नेपालकै मिनी स्विजरल्यान्ड अर्थात् सगरमाथाको प्रवेशद्वारको रूपमा परिचित पर्यटकीय नगरी जिरीमा दोस्रो जिरी महोत्सव दुई हजार असीको तयारी तीव्र पारिएको छ नेपालको स्विजरल्यान्ड सगरमाथाको प्रवेशद्वार समृद्ध जिरी निर्माणमा अर्ग्यानिक कृषि पर्यटन संस्कृति र उद्योग क्षण आधार भन्ने मुख्य नाराका साथ महोत्सवका लागि प्रायोजकदेखि सहयोगीहरूसँगको भेटघाटलाई तीव्र पारिएको हो जिरी उद्योग वाणिज्य सङ्घको आयोजनामा जिरीको पर्यटन आर्थिक कृषि संस्कृतिको विकासका लागि पर्यटकीय नगरी जिरीमा दोस्रो जिरी, जिरी महोत्सवको आयोजना गरिएको हो नजिकै गरेको यही चैत तेइस गतेदेखि सुरु हुने महोत्सव नव वर्ष दुई हजार एकासी साल वैशाख दुई गतेसम्म सञ्चालन हुने जिरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष बाबुराजा श्रेष्ठले बताएका छन् महोत्सवमा स्थानीय उत्पादनको साथै शेर्पा जिरेल तामाङ नेवार लगायत सुनवार समुदायको सांस्कृतिक कार्यक्रम झाँक्री प्रदर्शन र विभिन्न अर्ग्यानिक खानाको परिकारहरू समेत मुख्य आकर्षणको रूपमा रहनेछ दस दिनसम्म जारी रहने महोत्सवमा जिरीका पर्यटकीय स्थलहरू चेर्दुङ क्याङ्से पोखरी कुथामे पार्क जिरेश्वरी मन्दिर गुरास पार्क ठोलनागी डाँडा बुद्ध पार्क हनुमन्ते डाँडा खावा भ्युटावर स्टोन पार्क ढुङ्गे गुम्बा टोनी हेगन इकोलोजिकल पार्क तेन्जिङ हिलारी मेमोरियल पार्क कृषि जिरी एयरपोर्ट लौती झरना ट्राउट माछा फार्म राम्बुले कालीदेवी मन्दिर देउरुम्बा डाँडा सहित बुद्धिमान पार्क चिज फ्याक्ट्री लगायतका थुप्रै महत्त्वपूर्ण स्थानहरूमा भ्रमण गर्न सकिने उद्योग वाणिज्य सङ्घ जिरीले जनाएको छ महोत्सवमा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति समेत रहनेछ चैता तेइस गतेबाट सुरु हुने दोस्रो जिरी महोत्सवको लागि आजबाट कृषि नजिकैको प्राङ्गणमा महोत्सव केन्द्रित स्टल स्टेज कम्पाउन्ड लगायतका निर्माण कार्यलाई तीव्रता दिएको छ